हामीले चाहिँ 2 को b को चाहिँ सल्भ गर्न गइरहेको छौँ। यो तपाईँलाई चाहिँ हेर्न जाँदाखेरि चाहिँ अर्थ प्रेसर थ्योरीबाट चाहिँ 8 मार्क्सको क्वेसन सोधिएको छ। अब 8 मार्क्सको क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने अ भर्टिकल ब्याक रिटेनिङ वाल भनेको छ। भनेको रिटेनिङ वाल जसको चाहिँ ब्याक चाहिँ हाम्रो ब्याक वाल चाहिँ हाम्रो भर्टिकल रहेछ होइन। रिटेन्स अ कोहेसिभ सोइल, यतातिर चाहिँ कोहेसिभ सोइल रहेछ। कोहेसिभ सोइल विथ हरिजेन्टल ब्याकफिल। अब यो ब्याकफिल तपाईँले हेर्न सक्नुहुन्छ भने 0 डिग्रीमा और हरिजेन्टल रहेछ हाम्रो। यो ग्राउन्ड सर्फेस हुने भयो अफ 10 मिटर, भनेको टोटल हाइट चाहिँ हाम्रो 10 मिटरको चाहिँ टोटल हाइट हामीलाई चाहिँ गिभन रहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ भने कोहेसिभ स्ट्रेन्थ अफ द सोइल इज 30 किलो न्युटन पर मिटर क्युब। सी को भ्यालु हामीलाई प्रोभाइड गरिएको छ 30 किलो न्युटन पर मिटर स्क्वायर एन्ड युनिट वेट अफ 18। सो गामाको भ्यालु पनि हामीलाई चाहिँ दिएको रहेछ 18 किलो न्युटन पर मिटर क्युब। फाइन्ड द डेप्थ अफ टेन्सन क्र्याक। अब कोहेजनको कारणले चाहिँ टेन्सन क्र्याक और पुल चाहिँ तपाईँको कति रहेछ भने कति डेप्थसम्म रहेछ भने हामीले फाइन्ड गर्नुपर्ने रहेछ। एन्ड म्याक्सिमम यो टेन्सन डेप्थ अफ टेन्सन क्र्याक भनेको हाम्रो जसलाई चाहिँ जेडसीले रिप्रेजेन्ट गर्छ यो फाइन्ड गर्नु पऱ्यो। अर्को इट्स म्याक्सिमम हाइट अफ अनसपोर्टेड कर्भ, भनेको हाइट अफ अनसपोर्टेड कट पनि फाइन्ड गर्नु पऱ्यो, जसलाई चाहिँ हामीले एचसीले रिप्रेजेन्ट गर्छ यो कति हुने हो होइन। अल्सो फाइन्ड द टोटल एक्टिभ स्ट्रेस, पिए को भ्यालु पनि फाइन्ड गर्नु पऱ्यो। नेग्लेक्टिङ द टेन्सन जोन, टेन्सन जोनलाई सब्सट्र्याक्ट गरिसकेपछि चाहिँ हामीले चाहिँ एक्टिभ अर्थ प्रेसर फाइन्ड गर्नुपर्ने हो। अब सिम्पली यो सल्भ गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामी चाहिँ नेमिङ गर्छौँ। टप लेयर्स दुईवटा मात्र लेयर रहेछ, एउटा लेयर ग्राउन्ड सर्फेसको भयो, अर्को चाहिँ बटम लेयर हामी लिने भयो। अब हामीले चाहिँ फर्स्टमा चाहिँ सल्युसन गर्दाखेरि चाहिँ क्यालकुलेसन अफ एक्टिभ अर्थ प्रेसर फाइन्ड गर्नुपर्ने रहेछ। सो लेयर ए को लागि चाहिँ सो फर लेयर ए को लागि चाहिँ हामीले चाहिँ अर्थ प्रेसर फाइन्ड गर्न गइरहेको छौँ। सो पिए इक्वल्स टु के गर्नु पऱ्यो, हाम्रो फर्मुला चाहिँ के रहेछ केए गामा इन्टु एच माइनस 2c रुट अन्डर केए, भने के को भ्यालु फाइन्ड गर्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ यहाँ सी को भ्यालु दिएको रहेछ भने हामी चाहिँ आफै के बुझ्नुपर्ने रहेछ भने 5 इक्वल्स टु 0 डिग्री हामीले चाहिँ लिनु पऱ्यो। अब 0 डिग्री हुने बित्तिकै त केए इक्वल्स टु 1 माइनस साइन 5 अपन 1 प्लस साइन 5 गर्नुहुन्छ तपाईँले, जहाँ चाहिँ 1 माइनस साइन 0 डिग्री बाई 1 प्लस साइन 0 डिग्री गर्नुभयो भने हाम्रो भ्यालु चाहिँ कति आउँछ 1 नै आउने भयो। अब 1 आउँछ भने चाहिँ एक्टिभ अर्थ प्रेसर चाहिँ ए लेयरमा चाहिँ कति हुने भयो केए 1 इन्टु गामा, माथिको लेयर त ओभरबर्डन प्रेसरै छैन, तपाईँले के गर्नुहुन्छ भने 0 हाइट पनि छैन 0 लेखिदिनु माइनस 2 टाइम्स सी चाहिँ हाम्रो के रहेछ कोहेजन त छ हाम्रो 30 इन्टु अब हामीलाई चाहिँ रुट अन्डर के द्याट इज 1, हाम्रो भ्यालु चाहिँ कति हुनुभयो 2 इन्टु 30 इक्वल्स टु 60 किलो न्युटन पर मिटर स्क्वायर। प्रेसर छ भने हाम्रो यसको युनिट किलो न्युटन पर मिटर स्क्वायरमा हुने भयो। अब हामीले चाहिँ अर्को लेयरको लागि गर्छौँ। सो लेयर बीको लागि हामी गर्छौँ। अब लेयर बीको लागि चाहिँ पिए एट बी केए गामा इन्टु एच, फर्मुला चाहिँ हाम्रो यही नै हुने भयो रुट अन्डर केए। अब केए चाहिँ कति रहेछ के इज 1, गामा चाहिँ भ्यालु हाम्रो 18 राख्नु पऱ्यो किनभने यो लेयरमा चाहिँ हाम्रो ओभरबर्डन प्रेसर भनेको यहाँ भएको यो सोइल 18 इन्टु हाइट हाम्रो कति छ 10 माइनस 2 इन्टु 30 टाइम्स रुट अन्डर 1, के को भ्यालु 1। अब हामीले चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ हामीले के हेर्न सक्छौँ भने यो भ्यालु भनेको चाहिँ 180 माइनस 60 हुने भयो।
द्याट इज इक्वल्स टु 120 किलोन्युटन पर मिटर स्क्वायर। यो चाहिँ पोजिटिभमा आउने भयो, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले नेगेटिभमा। अब हामीले चाहिँ एक्टिभ अर्थ प्रेसर त निकाल्यौँ। अब एक्टिभ अर्थ प्रेसर डायग्राम बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। एक्टिभ अर्थ प्रेसर डायग्राम बनाउँदाखेरि चाहिँ हाम्रो डायग्राम कस्तो बन्ने भयो त, हाम्रो चाहिँ एक्टिभ अर्थ प्रेसर डायग्राम बनाउँदाखेरि चाहिँ यो ए लेयर यो बी लेयर हुने भयो। अब ए लेयरमै चाहिँ हाम्रो भ्यालु चाहिँ कति रहेछ, द्याट इज इक्वल्स टु 60 माइनस 60 हुने भयो। अब हाम्रो बी लेयरमा कति रहेछ, पोजिटिभ 120 भने अब हामीले चाहिँ यसलाई चाहिँ जोइन गर्नुहुन्छ तपाईँले। 120 आउने भयो। यसको डिरेक्सन चाहिँ यो रहेछ भने यसको डिरेक्सन यो हुन जान्छ हाम्रो। सो यो हाइट चाहिँ हाम्रो कति रहेछ, टोटल हाइट चाहिँ 10 रहेछ। यहाँदेखि यहाँसम्म चाहिँ 10 मिटरको डिस्टेन्स छ भने 10 मिटरको डिस्टेन्स छ भने यो भ्यालु चाहिँ यहाँ त तपाईँको नेगेटिभ प्रेसर चाहिँ कति डेप्थसम्म छ भनेको हाम्रो यही भ्यालु फाइन्ड गर्नुपर्ने। डेप्थ अफ टेन्सन क्र्याक भनेको डेप्थ अफ टेन्सन क्र्याक भनेको चाहिँ हाम्रो जेडसीको भ्यालु। त्यसपछिको मात्रै हाम्रो चाहिँ यो पोजिटिभ डिरेक्सनमा भएको भ्यालु चाहिँ मात्र एक्टिभ अर्थ प्रेसर हामीले यो मात्रै फाइन्ड गर्नुपर्ने। पहिला त जेडसी फाइन्ड गर्नु पऱ्यो। अब जेडसी फाइन्ड गर्नको लागि चाहिँ हामीले के हेर्छौँ भने टप लेयरबाट चाहिँ यो नेगेटिभबाट चाहिँ तपाईँको पोजिटिभमा जाँदाखेरि एउटा पोइन्ट चाहिँ आइरहेछ होइन। यो पोइन्टमा चाहिँ प्रेसर चाहिँ कति रहेछ, एक्टिभ अर्थ प्रेसर चाहिँ 0 हुन गएको छ भने यो पोइन्टसम्मको चाहिँ भ्यालु चाहिँ हामीले चाहिँ निकाल्नु पऱ्यो। सो क्यालकुलेसन अफ डिटर्मिनेसन calculation of depth of tensile crack ZC equals to find गर्नु पऱ्यो। अब त्यसको लागि चाहिँ एक्टिभ अर्थ प्रेसर चाहिँ यही पोइन्टसम्मको हामीले निकाल्नु पऱ्यो। यो पोइन्ट मानौँ चाहिँ ओ रहेछ हाम्रो। सो PA at O इक्वल्स टु के गर्नुहुन्छ, KA गामा इन्टु एच माइनस 2C रुट अन्डर के, यो चाहिँ हाम्रो युनिभर्सल फर्मुला हुने भयो। अब यो PA at O इक्वल्स टु त के हुन्छ हाम्रो 0 इक्वल्स टु KA इज 1। गामा चाहिँ भ्यालु चाहिँ हाम्रो कति रहेछ, गामाको भ्यालु यहाँ पनि हाम्रो 18 नै हुने भयो इन्टु जेडको भ्यालु चाहिँ हेर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ जेड रहेछ। अब जेड सी राख्नुभयो एचको भ्यालु माइनस 2 इन्टु सीको भ्यालु चाहिँ 30 इन्टु रुट अन्डर 1 भनेको। अब यो यतातिर आउने बित्तिकै 18 जेड सी द्याट इज इक्वल्स टु 60 जेड सी इक्वल्स टु कति हुनु 60/18 सल्भ गर्नुभयो भने जेड सीको भ्यालु चाहिँ कति आउन जान्छ हाम्रो चाहिँ 3.33 मिटर फ्रम, हामी अहिले टपबाट हेर्दैछौँ। सो फ्रम टप। सो जेड सीको भ्यालु चाहिँ नेगेटिभ प्रेसर अर टेन्साइल क्र्याकको डेप्थ चाहिँ हाम्रो 3.33 रहेछ भनेको। यो यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ पुस प्रेसरभन्दा चाहिँ पुल प्रेसर बढी छ भने यतातिर एक्टिभ अर्थ प्रेसर छैन, हामीले चाहिँ यो पार्टलाई चाहिँ नेग्लेक्ट गर्छौँ होइन। अब हामीलाई चाहिँ अर्को क्वेसनमा के भनेको छ भने हाइट अफ अनसपोर्टेड कट चाहिँ फाइन्ड गर्नुपर्ने रहेछ। सो डिटर्मिनेसन अफ कट द्याट इज HC फाइन्ड गर्नु पऱ्यो। अब HC फाइन्ड गर्नको लागि चाहिँ हामीले चाहिँ के भन्छ भने एज वी नो HC इज ट्वाइस टाइम्स अफ ZC, फर्मुला दुइटैको लागि सेम हुन जान्छ। सो 2 इन्टु 3.33। अब यो मल्टिप्लाई गर्नुभयो भने हाम्रो भ्यालु चाहिँ कति आउँछ 6.66 मिटर फ्रम टप। सो हाइट अफ अनसपोर्टेड कट पनि हामीले फाइन्ड गरिसक्यौँ भनेको माथिबाट चाहिँ 6.66 मिटरमा चाहिँ डेप्थ अफ अनसपोर्टेड कट हुने भयो।
अब हामीलाई चाहिँ अर्को चाहिँ के सोधेको छ भने एक्टिभ अर्थ प्रेसर पनि निकाल्नु पर्यो। सो एक्टिभ अर्थ प्रेसरको लागि त हाम्रो यति भ्यालु मात्रै के रहेछ एक्टिभ अर्थ प्रेसर हुने भयो। सो यसको लागि चाहिँ अब हाम्रो एक्टिभ अर्थ प्रेसर चाहिँ क्यालकुलेट गर्नु पर्यो। एक्टिभ अर्थ प्रेसर क्यालकुलेट गर्दाखेरि चाहिँ अब एक्टिभ अर्थ प्रेसरमा हामीले के हेर्छौँ भने यो पार्टमा मात्र एक्टिभ अर्थ प्रेसर रहेछ 120 भ्यालु रहेछ भनेको योभन्दा माथिको चाहिँ जेडसीको भ्यालु कति थियो? जेडसीको भ्यालु चाहिँ 3.33 मिटर थियो भने टपबाट भनेको रिमेनिङ डिस्टेन्स चाहिँ कति हुनु पर्यो? सो 10 माइनस 3.33 गर्नुहुन्छ तपाईँले। सो 10 माइनस 3.33 भनेको चाहिँ 10 माइनस जेडसी गर्ने भयो भनेको अब मेरो डिस्टेन्स कति रहेछ? 6.67 मिटर हुने भयो यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यतिमा मात्रै मेरो चाहिँ के रहेछ एक्टिभ अर्थ प्रेसर। क्यालकुलेसन अफ एक्टिभ अर्थ प्रेसर थ्रस्ट इक्वल्स टु वाट। अब यसको लागि त मैले चाहिँ के गर्नुपर्ने हुन्छ? यो चाहिँ एरिया निकाल्नु पिए इक्वल्स टु 1/2 बेस कति छ 120 इन्टु हाइट फेरि पनि यो कति रहेछ 6.67। अब यो क्यालकुलेसन गरिसकेपछि हामीले के हेर्न सक्छौँ? यसको भ्यालु चाहिँ कति आउँछ 400.2 किलो न्युटन पर मिटर। यो चाहिँ तपाईँको चाहिँ एक्टिभ अर्थ प्रेसर चाहिँ यति हुने रह्यो। अब कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ पोइन्ट अफ एप्लिकेसन पनि सोध्छ। पोइन्ट अफ एप्लिकेसन अफ एक्टिभ अर्थ प्रेसर यो भनेको चाहिँ कति हुने भयो? सो यही तपाईँको चाहिँ एक्टिभ अर्थ प्रेसर यतिमा रहेछ भने पोइन्ट अफ एप्लिकेसन यो पिए चाहिँ कति डेप्थ चाहिँ माथि रहेछ त ग्राउन्ड सर्फेसबाट तपाईँले चाहिँ मेजर गर्नु पऱ्यो भने तपाईँले चाहिँ यो ट्रायङ्गलकै सेन्टर लिनु पऱ्यो। सो ट्रायङ्गलको सेन्टर भनेको कति रहेछ 6.67 डिभाइड बाई 3 h/3 गर्नुहुन्छ तपाईँले। भ्यालु चाहिँ हाम्रो कति आउँछ? क्यालकुलेसन द 2.23 मिटर फ्रम बेस। सो एक्टिभ अर्थ प्रेसर चाहिँ हाम्रो 400.2 किलो न्युटन पर मिटर आयो भनेको पोइन्ट अफ एप्लिकेसन बेसबाट चाहिँ कति माथि रहेछ 2.23 मिटर फ्रम द बेस गर्नु पऱ्यो। यो हाइट हाम्रो रहेछ पोइन्ट अफ एप्लिकेसन सो 2.23 मिटर यति हुने भयो।